सबैलाई यीशु ख्रीष्टको नाममा जय मसीह। परमेश्वरलाई धन्यवाद होस्। आज विशेष गरी परमेश्वरले समय दिनुभएको छ र म केही आशिषको कुराहरू तपाईहरुसँग शेयर गर्न चाहन्छु र हामी मत्तीको 13 को हामी 24 देखि हामी हेर्नेछौं। यहाँ हामी पाउँदछौं कि प्रभु यीशु ख्रीष्टले गाउँ अनि सामाको बारेमा एउटा दृष्टान्त बताउनु भएको छ र तपाईहरुलाई थाहा छ यो गाउँ अनि सामाको बारेमा के छ। र एउटा असल मानिसले जब उसले आफ्नो खेतमा असल बिउहरू रोप्दछ अनि त्यही राति उसको शत्रु आएर त्यस ठाउँमा त्यो जहाँनिर असल बिउहरू रोपेको छ त्यो ठाउँमा धेरै सामाहरू रोपिदिने गर्दछ। अनि उसका खेतालाहरूले आएर असल मानिसको खेताला आएर भन्दछ कि त्यो ठाउँमा त हामीले गहुँ रोपेका थियौं, त्यहाँ कसरी सामा उम्रियो। अनि जब त्यो असल मानिसले बुझ्दछ कि उसको शत्रु आएर चाहिँ त्यहाँनिर त्यो ठाउँहरुमा सामा रोपिदिएको कुराहरू हामी पाउँदछौं। र यो कुरोबाट हामीले जब यो दृष्टान्तलाई जब प्रभु यीशु ख्रीष्टले भनिराख्नु भएको कुरोलाई हेर्दै जाँदाखेरि हामीले जब हामी तल त्यहाँदेखिको अलिक तल हामी पढ्छौं भनेदेखि यहाँ हामी पाउँदछौं उहाँले तिनीहरूलाई जवाब दिनुभयो, असल बिउ छर्ने चाहिँ मानिसको पुत्र हो, खेत संसार हो, असल बिउ चाहिँ राज्यको सन्तान हो र सामा दुष्टको सन्तान हो। सामा रोप्ने शत्रु चाहिँ दियावलस हो, फसलको समय चाहिँ युगको अन्त हो। र आज मैले तपाईहरुलाई एउटा कुरोतर्फ के लिएर जान चाहन्छु भनेदेखि हामीले यो कुरोबाट एउटा कुरो बुझ्न सक्छौं कि सामा गाउँ अनि फसलको समय र फसलको समयलाई यहाँनिर प्रभु यीशु ख्रीष्टले एउटा संसारको युगको अन्तको बारेमा बताइराख्नु भएको छ र अरु केही पनि होइन। गाउँ अनि सामा जुन चाहिँ गाउँ अनि सामा चाहिँ आज परमेश्वरले तपाई अनि मलाई नै बताउन चाहनु भइरहेको छ। यो कुरोबाट हामी पाउन सक्छौं आज यी दिनहरुमा हामी देखिरहेको छौं कि संसारको अवस्था र संसारको परिस्थितिलाई हेरेर हामी बुझ्न सक्छौं कि संसारको अन्त धेरै नजिक छ भनेर। अरु केही पनि होइन, आज यो कोरोना भाइरस अथवा कोभिड-19 को यो कुरोले गर्दाखेरि आज हामीलाई धेरै कुरोहरुमा अलर्ट गरिरहेको छ र प्रकृतिले पनि आज धेरैवटा कुरो देखाइरहेको छ कि संसारको अन्त नजिक छ भनेर। र प्रभु यीशु ख्रीष्टले पनि आफ्नो चेलाहरूलाई यो कुरोबाट एउटै कुरो सिकाउन चाहनु भइरहेको छ कि गाउँ अनि सामालाई सँगसँगै उम्रिन देऊ, त्यसलाई नउखाला। किनभने यो दृष्टान्तमा उनको जति पनि खेतालाले भन्दछ कि यसलाई हामी उखेलेर फ्यालौं भन्दाखेरि त्यहाँनिर मालिकले भन्दछ कि यसलाई नउखेला, उम्रिन देऊ। र एउटा समय आउनेछ जब फसलको समय आउँदाखेरि जति पनि त्यहाँनिर सामाहरू छ तिनीहरूलाई बटुलेर एक ठाउँमा मुठा गरेर तिनीहरूलाई अलग्गै आगोमा फ्याँकिनको निम्ति राखिनेछ। र यो कुरोबाट आज हामीले यो कुरो एउटा गहिरो कुरो बुझ्न सक्छौं के भनेदेखि तपाई अनि म पनि हामी संसारको अन्तमा छौं र यस समय पनि परमेश्वरले आज गाउँ अनि सामालाई सँगसँगै उमार्न दिनु राख्नु भएको छ। यस घडी हामी कसैलाई चिन्न सक्दैनौं को गाउँ हो को सामा हो भनेर। आज मैले पनि तपाईहरुलाई यो वचन शेयर गरिरहेको छु, तर के मेरो जीवन त्यो गाउँ जस्तो छ कि तपाईहरु जो परमेश्वरको वचन सुनिराख्नु भएको छ के तपाईहरु पनि गाउँ झैं परमेश्वरको भण्डारमा जानलाई योग्यको हुनुहुन्छ। र यी दिनहरुमा धेरै विश्वासीहरू छन्, संसारमा धेरै ईसाईहरू छन्, तर ती सबै ईसाईहरूले के परमेश्वरको शक्तिलाई विश्वास गर्छन्। र मेरो यो प्रश्न छ तपाईहरुलाई कि आज यो दिनहरुमा तपाई अनि मेरो जीवनको परिस्थिति यस घडी हामीले देखिरहेको संसारका मानिसहरू डर अनि त्रासमा छ, तर तपाई अनि म जो पनि हामी छौं र संसारको युगको अन्तमा हामी बाँचिरहेको विश्वासीहरू हाम्रो कस्तो जीवन छ। र यहाँ हामी पाउन सक्छौं गाउँ जसलाई हामी बुझ्न सक्छौं कि त्यो गाउँद्वारा आज हामीले धेरै फाइदामन्द कुरोहरू गर्न सक्छौं, जसले हामीलाई जुन चाहिँ कुरोबाट हामीले धेरै हाम्रो शरीरको निम्ति असल हुन सक्छ भनेर हामीले त्यो कुरो खाने गर्छौं। तर हामी कसैले पनि सामालाई चलाउँदैनौं, सामामा केही कुरो त्यस्तो असल कुरो हामी पाउन सक्दैनौं। त्यसरी नै म एउटा कुरो भन्न चाहन्छु कि तपाई अनि म यस समय यी दिनहरुमा यो युगमा छौं कि यो युगमा जब परमेश्वरले अन्तिम क्षणमा फसलको समयमा जब कटनीको समयमा जब परमेश्वरले आफ्नो खेतालालाई पठाउनुहुन्छ, त्यो खेतालालाई पठाउनु हुँदा उहाँले बटुल्नु हुँदा के हामी गाउँ छ र उहाँको भण्डारमा जाने योग्यको छौं होला। र आज म तपाईहरुसँग एउटा कुरो के गर्न चाहन्छु भनेदेखि परमेश्वरले तपाई अनि मलाई यी दिनहरुमा केही गर्नुभएको छैन, केही चलाउनु भएको छैन, तर तपाई अनि मेरो विश्वासलाई हेरिराख्नु भएको छ। र हामी धेरैचोटि हामी प्रभु यीशु ख्रीष्टको बलिदानको शक्तिलाई पनि हामीले विश्वास गरेर ग्रहण गरेर प्रभुमा बप्तिस्मा लिनेहरू पनि यी दिनहरुमा यो संसारको परिस्थितिलाई हेरेर हामी डराइरहेको छौं। तर आउँदो दिनहरू झन् धेरै मात्रामा भयानक दिनहरू छन्, जुन चाहिँ दिनहरूलाई आज हामीले फेस गर्न गइरहेको छौं। तर तपाई अनि म अगर परमेश्वरको अगाडि गाउँ सर छैन रहेछौं भनेदेखि आज हामी ती कुरोहरूदेखि डराउँछौं र परमेश्वरको महिमाको योग्यता हामी हुन सक्दैनौं।
तर त्यसरी नै परमेश्वरले त्यो समयलाई पर्खिराख्नु भएको छ, जुन चाहिँ समय चाहिँ परमेश्वरले कट्नी गर्नुहुनेछ। र आज तपाईलाई एउटा कुरा म भन्न चाहन्छु, हामीले दानियलको पुस्तकमा जब हामी हेर्छौं भनेदेखि दानियल 1 अध्यायमा हामीले हेर्छौं, त्यहाँनिर दानियल शद्रक मेशक अबेदनगोको बारेमा हामी पाउँदछौं। त्यहाँनिर उनीहरूले भनिरहेको पाउँछौं कि जब राजाको टेबलबाट उनीहरूले खान इन्कार गर्छ र उनीहरूले भन्ने गर्छ कि 10 दिनसम्म उनीहरूलाई सागसब्जी खान दिनुहोस् र उनीहरूलाई हेर्नुहोस्, जाँच्नुहोस् भनेर भन्ने गर्दछ। र त्यहाँनिर धेरैचोटि हामीले यो दृष्टान्तबाट हामीले एउटा कुरो के बुझ्न सक्छौं भनेदेखि उनीहरू जसले परमेश्वरलाई भरोसा गरेका थिए, उनीहरूले खाएका कुराहरू, उनीहरूले पिएका कुराहरूले उनीहरू हष्टपुष्ट भएका छन् त्यहाँनिर। र आज यी दिनहरूमा, यस समयहरूमा पनि हामी यस्तो समयमा छौं कि हाम्रो बाहिरको अवस्था परिस्थिति डरलाग्दो छ। तर आज हामी के भरोसा गर्न सक्छौं परमेश्वरलाई? के हामी भन्न सक्छौं कि यस्तो परिस्थितिमा पनि परमेश्वरले हामीलाई बचाउनुहुन्छ? हामीले खानु नपाए पनि, पिउनु नपाए पनि, हाम्रो जीवनको कुराहरूमा हामीले असल कुरो उपभोग गर्नु नपाए तापनि परमेश्वरलाई भरोसा गर्नेहरू जसरी ती शद्रक मेशक अबेदनगो जस्तो, ती दानियलहरू जसले राजाको मेचबाट राजाले खाने ती असल भागहरू खान इन्कार गरेका छन्। र अन्तिम दिनहरूमा, यस समयहरूमा आज परमेश्वरले तपाईँ अनि मलाई एउटा कुरोमा जाँचिराख्नु भएको छ कि हामीलाई यी दिनहरूबाट हामीले हेरिरहेको छ, परमेश्वरले हामीले हेरिराख्नु भएको छ कि यी दिनहरूबाट हामी कसरी जिउँदैछौँ। एउटा कुरो भन्न चाहन्छु कि आज हामी यो कुरोहरूदेखि डराउनु पर्दैन जुन चाहिँ कुरो संसारमा आइरहेको छन्। हामी परमेश्वरलाई भरोसा गर्ने व्यक्तिहरूलाई परमेश्वरले निश्चय नै महान रूपमा परमेश्वरको आफ्नो महिमा देखाउन चाहनुहुन्छ हाम्रो जीवनमा। यी दिनमा धेरै विश्वासीहरू प्रभुदेखि टाढो भइरहेको अवस्थामा छन्। कतिपय व्यक्तिहरू उनीहरूले प्रभुलाई विश्वास गर्छु त भन्छन्, तर परमेश्वरको शक्तिलाई विश्वास गर्न सक्दैन। आज के परमेश्वरको बलिदानको रगत, जुन चाहिँ बलिदानको रगतले तपाईँ अनि मेरो गम्भीर, तपाईँ अनि मेरो डरलाग्दो पापहरू, गाढा रङको पापहरूलाई धुनलाई शक्तिशाली रगत जो उहाँले बगाउनु भएको रगत, जुन चाहिँ रगतद्वारा आज हाम्रो पापलाई मोचन गर्न सक्दछ, कि उहाँको रगतको शक्तिद्वारा के हामी सुरक्षित हुन सक्दैनौँ? आज हामीलाई के परमेश्वरको रगतको शक्ति हामीबाट हटाइरहेको छौँ हामीले? र परमेश्वरमा हामीले भरोसा राख्नुको साटोमा आज हामीले संसारको कुरोलाई हेरिरहेको छौँ, हामी डराइरहेको छौँ। र म एउटा कुरो भन्न चाहन्छु, डर भन्ने कुरो कतै पनि परमेश्वरले हामीलाई दिनुभएको छैन। र म तपाईँलाई एउटा कुरोबाट उत्साह दिन चाहन्छु, हो हामीले यो कुरोको बाहिरको कुरोलाई हामी इन्कार गर्न सक्दैनौँ। यो डरलाग्दो आइरहेको रूढीबाट मानिसहरू धेरै मरिरहेको छ। तर परमेश्वरलाई भरोसा गर्ने र परमेश्वरमा विश्वास गर्नेहरूलाई परमेश्वरले धेरैवटा कुरोमा सुरक्षा दिनुहुनेछ। आज यो पत्रीबाट, दानियलको पुस्तकबाट हामीले हेर्यौं भनेदेखि त्यहाँ हामीले शद्रक मेशक अबेदनगोको बारेमा पाउँछौँ। दानियल 3 अध्यायमा जब नबुकदनेस्जर राजाले एउटा उर्दी घोषणा गर्छ कि उसले बनाएको मूर्तिलाई अगर कसैले ढोकेन भनेदेखि उनीहरूलाई चाहिँ आगोको भट्टीमा फ्याँकिनेछ भनेर। र यो समय आज म तपाईलाई एउटा कुरो के भन्न चाहिरहेको छु भनेदेखि आज शद्रक मेशक अबेदनगो जुन चाहिँ अवस्थामा, परिस्थितिमा छ, आज हामी त्यो परिस्थितिमा परेको छैनौँ अहिलेसम्म। तर जब चाहिँ शद्रक मेशक अबेदनगोले भने कि आज हामी त्यो मूर्तिलाई ढोक्ने छैनौँ, र जब त्यहाँनिर ती सबै मानिसहरूले जब ती मूर्तिलाई ढोक्दछ, खालि त्यहाँ 3 जना मात्र खडा देख्दाखेरि राजा कस्तो रिसाएको छ त्यहाँनिर। अनि यो दृष्टान्त र हामीले हेर्दै जाँदाखेरि शद्रक मेशक अबेदनगोको विश्वासलाई हेर्दा हामी के पाउँछौँ भनेदेखि उनीहरूले राजालाई भन्दछ कि हामी तपाईले बनाउनु भएको मूर्तिलाई ढोक्ने छैनौँ, किनभने हामी जो परमेश्वरलाई पुज्छौँ, हामी उहाँ परमेश्वर बाहेक अरू कसैको अगाडि ढोक्ने छैनौँ, कसैको अगाडि झुक्ने छैनौँ। आज यो कुरोबाट हामीले एउटा कुरो के बुझ्नु जरुरी छ भनेदेखि शद्रक मेशक अबेदनगोले आफ्नो आँखाको अगाडि देख्ने त्यो राजाको त्यो क्रोधलाई पनि उनीहरूले देखेर डराएको छैन। उनीहरूलाई थाहा थिए कि राजाले अगर यो कुरो देख्दाखेरि उनीहरूलाई निश्चय नै आगोको भट्टीमा फ्याँकिदिनेछ। र आज तपाईँले यो कुरोलाई बुझ्नु किन दरकार छ भनेदेखि जब शद्रक मेशक अबेदनगोलाई उनीहरूलाई आगोमा फ्याँक्नलाई जब उर्दी घोषणा गर्यो, जब भन्यो कि त्यो आगोलाई अझै 7 गुणा ज्यादा दन्काऊ भनेर भनिएको छ, र जब त्यो 7 गुणा ज्यादा दन्काउँदाखेरि जो मानिसहरूले शद्रक मेशक अबेदनगोलाई बाँधेर त्यो आगोको भट्टीमा फ्याँक्न गए, त्यो फ्याँक्न जाने मानिसहरू पनि त्यहीँ जलेर मरे भनेर भनेको छ बाइबलमा। यो कुरोलाई हामीले किन बुझ्नु जरुरी छ? यहाँ शद्रक मेशक अबेदनगोले उनीहरूले भनिरहेको हामी पाउँछौँ यस समय कि जब उनीहरूले भन्दछ कि राजा तपाईँले अगर हामीलाई त्यो आगोको भट्टीमा फ्याँकिदिनु भयो भने पनि परमेश्वरले हामीलाई बचाउनुहुनेछ।
तर परमेश्वरले अगर हामीलाई बचाउनु भएन रहेछ भने, अगर हामी त्यहाँ मर्यौँ भने हामी तपाईँले बनाउनु भएको मूर्तिलाई हामी ढोक्ने छैनौँ भनेर भनिन्छ। आज यस्तो शक्तिलाई हामी हेर्न सक्छौँ। उनीहरूले प्रभु यीशु ख्रीष्टलाई देखेको पनि थिएन, तर उनीहरूले बुझ्ने यहोवे परमेश्वर जो सर्वशक्तिमान हुनुहुन्छ, उनीहरूले बुझ्ने परमेश्वरको बाटो हुनेको भरोसालाई हामी देख्न सक्छौँ। र उनीहरूलाई जब त्यो आगोमा फ्याँके, जब त्यो दन्किरहेको 7 गुणा ज्यादा दन्किरहेको आगोमा उनीहरूलाई फ्याँकिँदाखेरि त्यहाँ हामी हेर्न सक्छौँ कि राजा नबुकदनेस्जर राजाले जब उनीहरूलाई फ्याँकेको देख्दाखेरि त्यहाँ उनीहरूलाई भन्दछ, अरे हामीले त त्यहाँनिर 3 जनालाई फ्याँकेको थियौँ, त्यहाँनिर चौथो मानिस त परमेश्वरको पुत्र जस्तो देखिँदछ। अनि त्यो दन्किरहेको आगोको भट्टीभित्र ती 3 जना सुरक्षित, अनि त्यहाँनिर कुनै किसिमले त्यो आगोले उनीहरूको कपाललाई पनि छुएको छैन, उनीहरूको लगाएको कपडालाई पनि कुनै किसिमले हानि पुर्याएको छैन। र यो दृष्टान्त आज यो कुरो आज कथा मात्र होइन प्रिय, साँच्चै नै भएको घटना हो। आज यो कुरोबाट म तपाईँलाई यही कुरो भन्न चाहन्छु, यो गाउँ अनि सामाको बारेमा, किनभने अन्तिम समयमा त्यस्तो समय आउनेछ जब जाँच पर्नेछ। तपाईँले एउटा कुरो बुझ्नु किन दरकार छ भनेदेखि अब आउँदो दिनहरू अझै धेरै मात्रामा कठिन र डरलाग्दो समयहरू आइरहेको छ। हामीले आज यो समयलाई, हामी बाहिर ननिस्किन सक्ने समयहरूलाई हेरेर हामी डराउँदा, अझै डरलाग्दो समयहरू आउँदाखेरि हामी के गर्ने हो? तर यी दिनहरूमा हामीले हाम्रो विश्वासलाई अझै दरिलो बनाउनु दरकार छ, किनभने जसरी सद्रक मेशक अबेदनगोलाई त्यो मूर्ति ढोक्न लगायो, त्यो समय जब उनीहरूलाई त्यो राजाले ढोक्न लाउँदाखेरि उनीहरूले नडराइकन राजाको अगाडि एउटै घोषणा गरेको छ कि हामी परमेश्वर बाहेक अरू कसैलाई ढोक्ने छैनौँ। तर बाइबलमा हामीले प्रकाशित वाक्यको पत्रीमा 13 अध्यायको अन्तिमतिर हामीले हेर्दाखेरि त्यहाँनिर हामीले 666 को बारेमा पाउँछौँ। त्यहाँनिर हामीले पढ्यौँ भनेदेखि, तपाईँले त्यहाँनिर पढ्नुभयो भनेदेखि के पाउनुहुन्छ भनेदेखि त्यहाँनिर एउटा पशुको बारेमा भनेको छ, जुन चाहिँ पशुले पहिलो पशुको मूर्ति बनाउँदछ अनि त्यसलाई एउटा यस्तो शक्ति दिन्छ, जुन चाहिँ शक्ति चाहिँ आज त्यो मूर्ति बोल्न पनि सक्छ, आश्चर्य कामहरू गर्न सक्छ त्यो कुरोले। अनि अगर कसैले त्यो मूर्तिलाई ढोकेन रहेछ भनेदेखि, अथवा त्यो मूर्तिको अगाडि झुकेन रहेछ भने तिनीहरूलाई मारिनेछ। अनि जो कोही पनि आज त्यो मूर्तिको अगाडि ढोक्छ, उनीहरूले त्यहाँनिर भनिँदछ कि उनीहरूको हातमा, दाहिने हातमा अनि निधारमा एउटा यस्तो छाप लगाइनेछ, जसलाई चाहिँ हामीले 666 अथवा 666 हामीले भन्न सक्छौँ, अथवा 666 को बारेमा हामी पाउन सक्छौँ। र आजको यो समय तपाईँले अरू केही पनि होइन, आफ्नो नजर उठाएर हेर्नुहोस्। आज बाहिर तपाईँले आफ्नो नजर उठाएर हेर्नु हुँदाखेरि अहिले हामीले पाइरहेको छौँ वान वर्ल्ड रुल, वान वर्ल्ड अर्डर भन्ने कुरोहरू भइरहेको छ। अब आउँदो दिनहरूमा वान वर्ल्ड रिलिजनको कुरोहरू भनिरहेको छ, एउटै बनाउने कुरोहरू भइरहेको छ। अनि यो कुरोले अरू केही पनि होइन तर ख्रीष्ट विरोधीलाई, जो चाहिँ हामी भन्न सक्छौँ एन्टी क्राइस्ट खडा भइरहेको छ। र अब आउँदो समयहरूमा तपाईँ अनि मैले त्यो एन्टिक्राइस्टलाई फेस गर्नु पर्ने हो भनेदेखि के गर्ने हो? र आज हामी सामा जस्तो छौँ भनेदेखि हामी क्रिस्चियन त हौँ भनेर भन्छौँ, हामी क्रिस्टको छोराछोरी हौँ भनेर त भन्छौँ, तर आज हामीले यो कुरो बाहिर भइरहेको आतंकित कुरोहरूलाई, महामारीको कुरोहरूलाई देख्दा हामी डराउँछौँ भनेदेखि, हाम्रो जीवनमा त्यो कुरोलाई सोचेर हामी त्रासित हुन्छौँ भने, भयभीत हुन्छौँ भनेदेखि आज हामी परमेश्वरको योग्यको छँदै छैनौँ प्रिय। हुनसक्छ आज तपाईँहरूलाई यो वचन सुन्दा अलिक कडा लागिरहेको होला, तर यो कुनै किसिमले कडा हुने कुरो होइन प्रिय। तर तपाईँ अनि मेरो निम्ति एउटै कुरो छ कि हामी जागौँ, तयार हौँ। त्यो समय र दिन आइरहेको छ जसले हामीलाई जबरजस्ती त्यो छाप लगाउनतिर लिएर जान गइरहेको छ। र यसमा पनि हामीले सद्रक मेशक अबेदनगोको जस्तै अवस्था पाउँछौँ, जहाँनिर उसलाई राजाले त्यो मूर्तिलाई ढोक्न लगाएको छ, अनि जब उनीले नढोक्दाखेरि उनीलाई आगोको भट्टीमा फ्याँकियो। त्यसरी नै आज यहाँनिर हामीले प्रकाशित वाक्य अन्तिम पत्रीमा हामी पाउँदछौँ, 13 अध्यायमा अन्तिम किताबमा हामी एउटै कुरो पाउँछौँ कि उनीहरूले त्यो मूर्तिलाई जबरजस्ती ढोक्न लाउनेछ, त्यो मूर्तिलाई पुज्न लाउनेछ, त्यो मूर्तिको छाप लगाउन लाउनेछ। तर अगर हामी हाम्रो प्राणको बारेमा यस्तो डर, यस्तो त्रासित हुन्छौँ, यो एउटा भाइरसलाई लिएर हामी यति डराउँछौँ भनेदेखि आउँदो दिनहरूमा यस्तो डरलाग्दो कुरोहरू हुनेछ जसले हामीलाई फोर्सफुली त्यो कुरो गराउँदछ। त्यति बेला हामी के गर्ने? त्यो फोर्सफुली त अहिले त हामीले आफैलाई सेफ राख्यौँ भनेदेखि, साफ सफाइ बस्यो, मास्क लगाएर हिँड्यौँ भनेदेखि, हातहरू बार बार धोयौँ भनेदेखि, सेनिटाइज गर्यौँ भनेदेखि हामी आफैलाई सुरक्षित पाउन सक्छौँ। डिस्टेन्समा राख्यौँ भनेदेखि, अलग बसिरह्यौँ, घरमै रहिरह्यौँ भनेदेखि हामी सुरक्षित हुन सक्छौँ। तर आउँदो दिनहरू त झन् कठिन र धेरै डरलाग्दो परिस्थितिहरू छ, जब हामी घरमै लुके तापनि, हामी कुनै ठाउँमा लुके तापनि त्यहाँ पनि ती मानिसहरू आउनेछ जसले हामीलाई जबरजस्ती त्यो मूर्तिको अगाडि ढोक्न लाउनेछ, ती एन्टिक्राइस्टको अगाडि हामीलाई झुकाउनेछ। तर आज हामी परमेश्वरमा बलियो हुन्छ भनेदेखि
संसारको यो जति पनि हामीले पढिरहेको मत्तीको 13 अध्यायको हामीले 24 देखि हामीले पढ्दै जाँदाखेरि केनिर हामीले दृष्टान्तमा के पायौं? यहाँनिर दृष्टान्तमा हामीले परमेश्वरबाट एउटै कुरो पायौं। यहाँ हामीले के पाउँछ? फसलको समय चाहिँ युगको अन्त हो। एउटै कुरो लेखिएको छ, फसलको समय, अनि निश्चय नै फसलको समय आइरहेको छ। अनि त्यो अन्तिम फसल जो परमेश्वरले अब कट्ने गर्न लाग्नु भएको छ, त्यो कट्ने गर्ने समयमा हामी कसरी खडा हुने हो प्रिय? र समय यही नै हो कि तपाईँ अनि मैले आफ्नो जीवनलाई प्रभु येशू ख्रीष्टमा लगाइरहने जीवन छ र हामीले आफैलाई परमेश्वरको अगाडि सामा जस्तो होइन तर गाउँ जस्तो प्रस्तुत गर्नु जरुरी छ प्रिय। धेरै विश्वासीहरू छन् जो प्रभु येशू ख्रीष्टलाई आफ्नो जीवन त दिएका छन् तर प्रभुदेखि टाढो जीवन जिरहेको छन्। र प्रभु एउटै कुरो भन्न चाहन्छु प्रिय हो कि हाम्रो अन्त, हाम्रो जीवन चाहिँ संसारमा जति दिनसम्म छ हामी पश्चातापी हौं, तयार रहौं, किनभने हाम्रो जीवन र हाम्रो प्राण र हाम्रो आत्माको मालिक चाहिँ परमेश्वर हुनुहुन्छ। यो आत्माको फिक्री हामी गर्छौं भनेदेखि, अगर हामीले हाम्रो आत्मालाई ठिकसँगले परमेश्वरतिर डोर्याउँछ भनेदेखि निश्चय नै हामीले आफ्नो जीवनलाई परमेश्वरसँग स्वर्गमा भेटाउनेछौं। अगर हामीले हाम्रो प्राणको ख्याल गर्छौं र हाम्रो जीवनको वास्ता गर्छौं, यो शरीरको यति धेरै मात्रामा माया गर्छौं भनेदेखि आज हामीलाई आउँदो दिनहरूमा ती डरलाग्दो छाप लगाउन पनि हामी आरामैसँगले झुकिरहेको हुन्छौं। हामी त्यो डरमा मार्छ भनेर डरमा, हाम्रो मृत्युको डरमा हामीले त्यो कुरो लाउन पनि हामीलाई के जस्तो लाग्दैन। तर बाइबलमा लेखिएको छ जतिजनाले पनि त्यो छाप लगाउँछ आफ्नो दाहिने हातमा अथवा निधारमा, त्यो व्यक्ति कहिले पनि स्वर्गको राज्यमा पस्न पाउँदैन। त्यो व्यक्तिले कहिले पनि स्वर्गको भागीदार हुन सक्दैन प्रिय। र आज यो कुरो बुझ्नु किन दरकार छ भनेदेखि हामी स्वर्ग जानु सक्दैनौं भनेदेखि हामी निश्चय नै नरकमा हामी मर्नुपर्छ। र परमेश्वरको वचनले आज हामीलाई एउटा कुरोबाट हामीलाई जगाउन चाहिराख्नु भएको छ कि तपाईँ अनि मेरो अवस्थामा हामी कहाँ छौं, के गरिरहेको छौं, यी दिनहरूमा संसारको अन्तिम घडीको समयहरूमा आफैलाई कसरी तयार पारिरहेको छौं। हाम्रो विश्वासमा हामी दरिलो हुनु दरकार छ प्रिय। हाम्रो जीवनलाई हामीले बलियो बनाउनु दरकार छ। चाहे जस्तोसुकै अवस्थामा किन नहोस्, हामी ख्रीष्टलाई छोड्ने छैनौं, हामी ख्रीष्टमा बलियो हुनेछौं भन्ने अवस्था छ प्रिय। हो, धेरैजनाले भनिरहेको छ कि यो घडी, यो समय, आज हामीले यस्तो दिनहरू देखिरहेको छौं, तर यो दिनहरूमा आज हामी यतिमै हामी खतम हुने होइन, तर आउँदो दिनहरूमा पनि हामी अगाडि बढ्ने कुराहरू छ। तर आउँदो दिनहरू अझै धेरै मात्रामा कठिन समयहरू, कठिन परिस्थिति र कठिन दिनहरू आइरहेको छन् जो कि परमेश्वरले तपाईहरूलाई परमेश्वरको राज्यमा लिएर जाने अवस्थामा तपाईहरू हामी बनिन सक्छौं। तपाईँ हामी भयभीत नहौं, न डराउँ, हाम्रो विश्वासलाई अझै बलियो बनाऊ। जसरी ती शद्रक मेशक अबेदनगोले त्यस्तो अवस्थामा पनि उनीहरूको आँखाको अगाडि त्यो 7 गुणा ज्यादा त्यो आगोलाई दन्काउँदा पनि उनीहरूले आफ्नो हृदयलाई बदलाएन प्रिय। उनीहरूले आफ्नो मनलाई चेन्ज गरेन। र आज तपाईले यो कुरो किन बुझ्नु दरकार छ भनेदेखि कि परमेश्वरको समय र दिन नजिक छ। उहाँ निश्चय नै चाँडै आउनु हुँदैछ र उहाँ आउने समयहरूमा अझै धेरै मात्रामा शैतानले पनि आफ्नो कार्य बढाइरहेको छ। शैतानले पनि जति सक्दो हुन सक्छ त्यसले आफ्नो शक्ति देखाइरहेको छ, मानिसको प्राणलाई लुटिरहेको छ। त्यसलाई थाहा छ कि परमेश्वरको समय नजिक छ अनि आज त्यसले त्यसको अन्त देखेको छ कि त्यसको अन्त चाहिँ नरकमा हो। अनि जति सक्दो हुन सक्छ त्यसले हाम्रो विश्वासलाई चाहिँ कमजोर बनाइरहेको छ। तर म एउटा कुरा भन्न चाहन्छु, हामीले विश्वास राखेको अथवा हामीले भरोसा राखेको परमेश्वर कहिले चुक्नुहुन्न अनि कहिले पनि हामीलाई सहायता नपुर्याउन सक्ने उहाँ हुनुहुन्न। किनभने परमेश्वरको शक्तिशाली वचनले भन्दछ कि परमेश्वरमाथि भरोसा राख्नेलाई परमेश्वरले नवीन सामर्थ्य दिन्छु भन्नुभएको छ। हामी परमेश्वरको वचनमा भरोसा गर्नेहरू हौं। यी दिनहरूमा, अन्तिम समयहरूमा, यो क्षणहरूमा अझै धेरै मात्रामा हामी परमेश्वरको वचन पढ्नेहरू हौं। परमेश्वरको वचनद्वारा हामी अझै गहिराइमा जाने हौं। उहाँले भनिराख्नु भएको कुरोलाई बुझ्ने कोसिस गरौं। आज परमेश्वरले आजभन्दा 2000 वर्ष अगाडि नै यो दृष्टान्त, यो उखान परमेश्वरले आफ्नो चेलाहरूलाई भनिराख्नु भएको हामी पाउँदछौं। अनि यो किन परमेश्वरले आफ्नो चेलाहरूलाई भन्नुभयो? किनभने परमेश्वरलाई थाहा थियो कि आउँदो दिनहरूमा धेरै विश्वासीहरू हुनेछ, धेरै क्रिस्चियनहरू खडा हुनेछन्, तर ती सबै क्रिस्चियनहरू परमेश्वरको छोराछोरी हुने छैन। ती सबै विश्वासीहरू परमेश्वरको राज्यमा पस्ने लायकको हुने छैन। कतिजना आफ्नो मतलबमा क्रिस्चियन भइरहेको हुन्छ, कतिजना आफ्नो आमा बाउको प्रेसराइजमा भइरहेको हुन्छ, कतिजना आफ्नो पतिको, आफ्नो पत्नीको प्रेसराइजमा क्रिस्चियन भइरहेको छन्। तर म एउटा कुरो भन्न चाहन्छु प्रिय कि आज हामीलाई जबरजस्ती हामी प्रभु येशू ख्रीष्टलाई विश्वास गरिरहेको छौं, हामीलाई हृदयबाट उहाँप्रतिको विश्वास छैन रहेछ भनेदेखि आज हुनसक्छ शैतानले आज हामीलाई पनि त्यसरी नै गाउँको बीचमा सामा जस्तो उमारिदिनु दिएको छ किन? आज हामी सामा जस्तो उम्रिँदैछौँ किन?
हामी लाग्छ हामी चर्च जाँदैछौँ, हामी सेवामा जाँदैछौँ, हामी प्रार्थना गर्दैछौँ, हामीलाई लाग्छ हामीले ठिकै छौँ जस्तो लाग्छ। तर तपाईँले हामीले आफैलाई बुझ्नु किन दरकार छ भनेदेखि हामीले आफैलाई जाँच्नु दरकार छ। यी दिनहरूमा आज हामीले आफैलाई खोजेर हेर्नु दरकार छ कि मैले भरोसा गर्ने परमेश्वर कति शक्तिशाली हुनुहुन्छ भनेर। तर आज हामीले उहाँमाथि भरोसा गर्नु सक्दैनौँ भनेदेखि, उहाँमा हाम्रो विश्वास कमजोर छ भनेदेखि आज हामी निश्चय नै शैतानका हातमा पर्नेछौँ एक दिन। तर आज यो समय मौका छ तपाईँहरूलाई कि परमेश्वरमा आफ्नो जीवनलाई बलियो बनाउनुहोस्, आफ्नो हृदयलाई अझै विश्वासमा बलियो दरिलो बनाउनुहोस्, किनभने परमेश्वरले उहाँको विश्वासी जनलाई, उहाँको धर्मी जनलाई सुरक्षा दिन्छु भन्नुभएको छ। जस्तै परिस्थितिमा पनि, जस्तै अवस्थामा पनि, जस्तै महामारीमा पनि, जस्तै अनिकालमा पनि परमेश्वरले आफ्नो धर्मी जनलाई सुरक्षा दिन्छु भन्नुभएको छ। अझ हामी जस्तै परिस्थितिमा हुँदा पनि उहाँले हामीलाई जुटाउनुहुनेछ। र आज म तपाईँहरूसँग यतिमै राख्न चाहन्छु र म विश्वास गर्छु परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुहुनेछ। धन्यवाद। जय मसीह।